Ja. Bana onu verdi. Ana. Lagbak. Ek site. Lai shakna vasa vani orko site. Launi. Kramma. Oho. La. यहाँ तल यस्तो यो रक छ, यसमा इन्टरलक लाउने काम पनि हुनेछ, चिटिक्क हुनेछ। यहाँभित्रको अवस्था पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो आराधान फोटो स्टुडियो अगाडिपट्टि पनि ट्रस लाएर छाना लाउने काम चाहिँ हुँदैछ। यो भित्र हेर्नु यत्रो छ, यहाँ पानी परेर हेर्नु बारको फोटो स्टुडियोमा विशेष यहाँनिर चाहिँ भोलि हाम्रो एकजना दाता हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ। यो ठ्याक्कै अगाडिपट्टि यो खुल्ला ठाउँमा चाहिँ ट्रस लाउने कुरो छ, भोलिदेखि काम सुरु हुँदैछ। विशेष हाम्रो दादाजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले धरानुपमा नगरपालिका मेयर हर्क सम्पाङसँग पनि अनुमति लिइसकेका छौँ, भोलिदेखि यस ठाउँमा यो आराधना नगरीपट्टि चाहिँ ट्रस लाउने कार्य हुँदैछ। विशेष सहयोगीको नाम चाहिँ तारा प्रसाद वनेम लिम्बू, हाल हङकङ हुनुहुन्छ, यस ठाउँमा ट्रस्टलाई लिँदै हुनुहुन्छ। भोलिदेखि चाहिँ यसरी बस्नु पर्दैन, यता अगाडि नै पुरै ट्रस्ट लाइँदैछ। यो पानी पर्ने सुरु यहाँ देखिरहनु भएको छ। यो आराधान फोटो स्टुडियो अगाडि तारा प्रसाद लिम्बू उहाँ हुनुहुन्छ सहयोगी दाताले, यहाँ भोलि ट्रस्ट लगाइदिँदै हुनुहुन्छ। उहाँले 1,00,000 रुपियाँ हामीलाई हस्तान्तरण गरिसक्नु भएको छ। भोलिदेखि यहाँ पर्यटकको लागि चाहिँ राम्रो हुनेछ, पानी परे पनि ओत लाग्ने ठाउँ बनिँदैछ। बिजोग चाहिँ यता पनि बिजोग अवस्था। यतापट्टि मितेरी फुल देखिरहनु भएको छ, मितेरी फुलमा काम भइरहेको अवस्था, छाना लाउँदै हुनुहुन्छ, खुसीको कुरो हो। अब लगभग सम्पन्न हुने क्रममा छ यो मितेरी फुल, निकै चिटिक्क बनिसकेको अवस्था। यहाँ जाँदा जाँदै पनि रेलिङको तयारी भइरहेछ, यता रेलिङ लाइँदैछ। यहाँ छिडीमा पनि भने यतापट्टि देखिरहनु भएको छ, यो मितेरी फुलमा यसरी क्रस लाउने काम गरिरहनु भएको छ उहाँहरू। पानी परिरहेको अवस्था भने हल्का घाम पनि लागिरहेछ। पानी आहा ल, मितेरी फुलमा स्वागत छ तपाईँहरूलाई। लकिली मैले चढ्ने मौका, यो ओपनिङ त भएको छैन, तर यहाँ छाना लाउँदै हुनुहुन्छ क्या, त्यही भएर यहाँनिर आउने मौका पाइयो। चिटिक्क बनाउनु भएको छ छाना, लगभग एक साइड लगाइसक्नु भएको छ भने अर्को साइड लाउने क्रममा ओहो ल, मितेरी फुल मितेरी फुलमा स्वागत छ मलाई। के छ खबर तपाईँलाई? एकदम आज दिन यसो बस्ने पार्किङ बनाउ भनेर सुरु गरेको, पानीले झन् सहायता गर्थ्यो। उद्घाटन पो भएछ त यहाँ त,
त यसो चेक गर्नु पर्थ्यो चुइदियो कि भनेर पानीले माथिबाट ल ए त्यहाँ भइसकेछ नि ल खुसीको आज सकिदिउँ के हो दिनै ह्यान्सम ह्यान्सम मान्छेहरू आउँछन् त यहाँ त दिपक सर हजुर के हो दिनै ह्यान्सम ह्यान्सम मान्छेले खै अरू टोली चाहिँ आज टोली चोक्सीमा होला चोक्सी चोक्सी पुरा लगभग अब तपाईँहरूको काम यति नै होला होइन यो छाना लैसकेर लास्ट यो यहाँ ए आउनु पाउँदैन लु जानु त यसरी काम गरिरहनु भएको छ पानी निकै गजबले पऱ्यो आज निकै गर्मी थियो हेर्नु होला यो सानसानो फलैँचामा ओत लागिरहनु भएको छ उहाँहरू चाहिँ टुसुक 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 गरेर यहाँ कोही चाहिँ यसरी छाता ओढेर उभिरहनु भएको छ यतापट्टि ठुल्ठुलो फलैँचाहरू छ यहाँ पानी पऱ्यो भने यो साइडमा चाहिँ खासै समस्या पर्दैन पारिपट्टि चाहिँ ओत लाग्ने ठाउँै छैन यो एसएनएस चौतारीमा चाहिँ विशेष अघि नै भनिसकेको छु मैले हङकङ निवासी दाता हुनुहुन्छ उहाँले चाहिँ ठ्याक्कै हाम्रो आराधरान फोटो स्टुडियो अगाडि चाहिँ 1,00,000 रुपियाँ सहयोग दिनुभएको छ उहाँको सहयोगले ट्रस लाउने काम भोलिदेखि सुरु हुन्छ सकभर भोलि नै सिद्धिएला ट्रस लाएर चाहिँ यहाँनिर पर्यटकहरूको लागि घुम्न आउनेको लागि चाहिँ पानी पऱ्यो भने सुरक्षित ठाउँ हामीले बनाइदिँदैछौँ विशेष उहाँ सहयोगीलाई धेरै धेरै धन्यवाद दिन पर्छ साथै यो मितेरी पुलको यो छानो लाउने कार्य पनि धमाधम गरिरहनु भएको छ रातो छानो लाउँदै हुनुहुन्छ काम हुँदैछ आज पानी परेको कारणले एकपट्टिको छाना चाहिँ लाउन बाँकी छ यो पानी रह्यो भएपछि चाहिँ यो एकपट्टिको पनि सिद्धिनेछ साथै मितेरी कामको यो काम चाहिँ लगभग सम्पन्न नै हुने जस्तो देखिरहेछौँ भने यतापट्टि थोरै काम छ आज यता पनि दाईहरू यहाँ बसिरहनु भएको छ ओत लागिरहनु भएको छ उहाँहरूले धमाधम काम गरिरहनु भएको छ दर्शक महानुभावहरू पछिल्लो समय यो धरानको विकासको क्रममा विभिन्न संरचनाहरू बनिने क्रममा यो मितेरी पुल एउटा नयाँ आकर्षणको केन्द्रबिन्दु बनेको छ जुन रोज गार्डन र रक गार्डनलाई जोड्ने काम गरिरहेको अवस्था छ भने दर्शक महानुभावहरू यसरी विभिन्न संरचनाहरू थपिने क्रममा छ बनिँदैछ माथिल्लोबाडी श्रमदान चौतारी बनिँदैछ गमलाहरू बनिँदैछ गोर्खाली चौतारी पनि चाँडै नै बनिनेछ साथै यो आराधरान फोटो स्टुडियो अगाडि पनि ट्रस लाउने काम भोलिदेखि सञ्चालन अथवा सुचारू हुनेछ यसरी काम धमाधम गरिरहनु भएको छ यो सर्दु खोलाको अवस्था देखिरहनु भएको छ धमिलो खोला बगिरहेको छ पानी परिरहेको छ यो ठाउँमा विशेष छिनमै पानी पर्छ छिनमै घाम लाग्ने यहाँको वेदरको कुरो गर्नुपर्दा परिवर्तनशील छिनमै पानी पर्ने छिनमै घाम लाग्ने वेदर हो दर्शक महानुभावहरू मितेरी पुल पानी परिरहेको अवस्था यतापट्टि विशेष लौरे मामाहरूको खुकुरी क्रस हामी देख्न सक्छौँ चिटिक्क पारेर कलर गर्नुभएको छ तर धेरैको कमेन्ट चाहिँ के आयो भने अलिकति सानो भयो अलिकति ठुलो भएको भए अझै आकर्षक अझै राम्रो देखिन्छ भन्ने कुरो धेरैको कमेन्टमा आएको थियो भने आज चाहिँ देखिरहनु भएको छ छाना लाउँदै हुनुहुन्छ काम गरिरहनु भएको छ पानी परेको कारणले चाहिँ पुरै काम स्थगित देखिरहेछौँ दर्शक महानुभावहरू खोला धमिलो आउन सुरु भइसकेको अवस्था यो बाहिरपट्टि सरी
थियो। यतापट्टि पनि छानो छ, बस्ने ठाउँ छ, पर्यटकहरू त्यहाँ ओत लागिरहनु भएको छ भने यतापट्टि चाहिँ ओत लाग्ने ठाउँ नभएको कारणले निकै समस्या परिरहेको अवस्थामा खुसीको कुरो पर्यटकहरूको लागि, हाम्रो लागि खुसीको कुरो, आरा धरान अगाडिपट्टि ठ्याक्कै आरा धरान फोटो स्टुडियो अगाडिपट्टि ठ्याक्कै त्यहाँनिर चाहिँ ट्रस्ट लगाइदिनु हुँदैछ। दातालाई धेरै धेरै फेरि एकपल्ट धन्यवाद दिए। यतापट्टि सायद शिलाको तयारी, शिला लेख्ने, यहाँनिर शिला लेखिन्छ जस्तो लागिरहेछ। यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू, रेलिङहरू पनि चिटिक्क तरिकाले लगाइसकेको अवस्थाहरू हामी देख्न सक्छौँ। यता प्रवेशद्वार गेटमा फुलहरू रोपिसकिएको छ। यतापट्टि सुरक्षित गर्नको लागि अब डिजाइन चिटिक्क पारेर दिनुभएको छ। यता लड्ने सम्भावना थियो, यस्तो सुरक्षित गरिएको छ। ठ्याक्कै टाइटेनिक बोटको स्टाइलले यहाँनिर कामहरू गरिरहनु भएको छ, भइरहेको अवस्था देख्न सक्नुहुनेछ। पानी परिरहेको अवस्था छ, खोला धमिलो बगिरहेको छ। खोलाको यो अवस्था हो दर्शक महानुभावहरू, उहाँहरू काम गर्ने साथीहरू ओत लागिरहेको अवस्था देख्न सक्नुहुनेछ। मितेरी फुल देखिरहनु भएको छ तपाईँहरूले। साँच्चै रमाइलो, साँच्चै राम्रो बनेको छ यहाँ खुकुरी क्रस। साथै बिचमा यसरी पानी पर्दा ओत लाग्ने ठाउँ पनि बनिरहेको अवस्था थियो भने, पहिला यो मितेरी फुलको यो भाग चाहिँ निकै ठाडो उकालो देखिन्थ्यो भने, अहिले चाहिँ अलिकति बानी परिसकेछ। खासै हामी ठाडो देखिरहेछौँ, ठिकै मात्रै देखिरहेछौँ। अहिले आउजाउ गर्नलाई नर्मलै भइसकेको छ, किनभने यहाँनिर ग्रिप पनि लगाइदिनु भएको छ। यो ग्रिपले गर्दा खुट्टा अल्झिने गर्दछ भने पर्यटकहरूको लागि राम्रो बन्यो यो। ठ्याक्कै हेर्नु होला, डिजाइन पनि यस्तो मजाको देखिरहेछौँ। बिचमा यस्तरी ओत लाग्ने ठाउँ, साइडमा फोटो खिच्ने ठाउँ, पल्लोपट्टि पनि फोटो खिच्ने ठाउँ बनिरहेछ दर्शक महानुभावहरू। यो खोलाको अवस्था देख्न सक्नुहुनेछ, अहिलेको अहिले पुरै धमिलो बगिसकेको अवस्था। माथि मुहान अथवा शिरमा निकै ठुलो पानी परेको हामी देखिरहेछौँ। पुरै अँध्यारो छ माथि शिरमा, पानी पर्ने बित्तिकै यता पानी बगेर आइपुग्छ। निकै धमिलो, निकै ठुलो खोला सुरु भइसकेको अवस्था हो भने यतापट्टि देख्न सक्नुहुनेछ। झाँक्री दह पनि बनिने क्रममा छ, यहाँको मूर्तिहरू बनिसकेको अवस्था छ। झाँक्रीको मूर्ति पनि बनिसकेको अवस्था छ, साथै पाहाको मूर्ति पनि बनिसकेको, यहाँ कलर पनि लगाइसक्नु भएको छ। अब कहिलेदेखि यो पनि सञ्चालनमा आउँछ भन्ने कुरो एक्ज्याक्ट हामीलाई थाहा छैन। कहिलेदेखि यो पनि सञ्चालनमा आएपछि चाहिँ यहाँनिर मितेरी पुल, झाँक्री दह, यतापट्टि रोज गार्डन, पारिपट्टि रक गार्डन लगायतका ठाउँ अथवा घुम्नलाई एकदमै राम्रो ठाउँ बनिँदैछ दर्शक महानुभावहरू। यस्तो छ यहाँको अवस्था। यो सानो खोल्सी छ, यो पनि निकै ठुलो आइसकेको छ, धमिलो बगेर। सुनसान देखिरहेछौँ अहिले पानी परेको कारणले, नभए निकै भिडभाड, पर्यटकहरूको भिडभाड मैले देखिरहेको थिएँ यो श्रम संस्कृति पार्कको रोज गार्डनमा। फुलहरू फुलिरहेको अवस्था, रोज लगभग यो निकै फागुनदेखि, फागुनमा लगाइएको रोज अझैसम्म फुलिरहेछ। फागुन, चैत, वैशाख, जेठ, असार, श्रावण, भदौ, आज भदौ एक गते, निकै महिना, पाँच महिना जति रोज हामी यहाँ देख्न सक्यौँ, अझै फुलिरहेको अवस्था छ। यस्तो छ यो धरानको एकदमै फेमस ठाउँ, श्रम संस्कृति पार्क एरिया। दैनिक निकै धेरै सङ्ख्यामा पर्यटकहरू घुमघाम गर्न आउनुहुन्छ। पर्यटकहरूको लागि निकै राम्रो गन्तव्य पारिपट्टि रक गार्डनमा, विशेष केटाकेटीहरूको लागि निकै राम्रो ठाउँ बनिया छ भने, यतापट्टि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यहाँनिर पर्यटकहरू पानी पर्दा बिजोग तरिकाले उभिनुहुन्छ। विशेष भोलिदेखि यसको पनि हल हुँदैछ, यहाँनिर हामी
ट्रस्ट लगाइदिँदै हुनुहुन्छ, हाम्रो दाताले विशेष सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको 1,00,000 डोनेसन छ, 1,00,000 सहयोग गर्नुभएको छ उहाँले। यो ठ्याक्कै अगाडिपट्टि छाना लगाइदिँदैछु, त्यसपछि यहाँ तल यस्तो यो रक छ, यसमा इन्टरलक लगाउने काम पनि हुनेछ, चिटिक्क हुनेछ यहाँभित्रको अवस्था पनि देखिरहनु भएको छ दर्शक महानुभावहरू। यो आराधान फोटो स्टुडियो अगाडिपट्टि पनि ट्रस लाएर छाना लगाउने काम चाहिँ हुँदैछ। यो भित्र हेर्नु, यत्रो सानो कोठामा सबै पर्यटकहरू काचाकुचुक भित्र छिरेर हामी विशेष फोटो स्टुडियोलाई काम गर्न पनि निकै अप्ठ्यारो भइरहेको थियो भने अब चाहिँ यो अगाडिपट्टि नै उहाँहरूलाई बस्ने व्यवस्था हुँदैछ। साँच्चै रमाइलो हुँदैछ यो श्रम सांस्कृतिक पार्क हेर्ने, यसरी दैनिक जसको निकै धेरै सङ्ख्यामा घुमघान गर्न आउनुहुन्छ पर्यटकहरू, टाढो टाढोबाट आउनुहुन्छ। हेर्नु होला पानीको कलर पुरै चेन्ज, अघि पुरै सफा आइरहेको थियो भने अहिले पुरै धमिलो पानी बगिरहेको देख्न सक्छौँ हामी नितेरी पुलमा। यसरी काम हुँदैछ है, छाना